एउटा रु 400 को टी सर्टको वास्तविक मूल्य के हो? म तपाईको गोजीको पैसाको कुरा गर्दै छैन। हेर्नुहोस् यो ठाउँलाई। यो दक्षिण अमेरिकाको एटकामा मरुभूमि हो। यहाँ 400 वर्षसम्म पानी परेन। नासाले यहाँ मङ्गल ग्रहमा जस्तै रोभर टेस्ट गर्छ। तर जब वैज्ञानिकहरूले सेटेलाइटबाट हेरे, यहाँ एउटा यस्तो डरलाग्दो कुरा देखियो जसले पुरा विश्वलाई हल्लायो। मरुभूमिको बालुवामा मानिसका हड्डी होइन, करोडौं नयाँ कपडाहरू फालिएका छन्। आखिर यो सुनसान ठाउँमा यति धेरै कपडा कसरी आए? एन्सर एउटै छ, फास्ट फेसन स्क्यान्डल। यो एउटा यस्तो इन्डस्ट्री हो जसले सस्ता र कमसल कपडाहरू बनाएर सोझा मानिसहरूको ब्रेन वाश गरिरहेको छ। उद्देश्य केवल केही अरबपतिहरूको खल्ती भर्नु। तर यो खेल कहाँबाट सुरु भयो? 1975 मा स्पेनको एउटा सानो सहरमा जाराको पहिलो स्टोर खुल्यो। त्यतिबेला कपडा उद्योगमा वर्षको 2 वटा मात्रै सिजन हुन्थे, समर र विन्टर। नयाँ डिजाइन स्टोरसम्म पुग्न 6 महिना लाग्थ्यो। तर जाराले नियम नै बदल्यो। जाराले 15 दिनमै नयाँ कपडा बजारमा ल्याउने सिस्टम बनायो। वर्षमा 2 होइन, 52 माइक्रो सिजन्स। हरेक हप्ता नयाँ स्टक। यसले मानिसहरूमा एउटै डर पैदा गर्यो, अहिले किनेन भने अर्को हप्ता यो हराउनेछ। तर यो सुरुवात मात्रै थियो। त्यसपछि आयो चीनको रहस्यमयी कम्पनी सेन। व्हाट ह्यापेन्ड नेक्स्ट चेन्ज द गार्मेन्ट हिस्ट्री फरएभर। के तपाईलाई थाहा छ, जाराले 1 वर्षमा जति डिजाइन बनाउँछ, सेनले त्यो 1 हप्तामा बनाउँछ। सेनले एआई र सोशल मिडिया ट्र्याकर प्रयोग गरेर 3 दिनमै कपडा डिजाइनदेखि सोकेससम्म पुर्याउँछ। आज संसारमा हरेक वर्ष 100 देखि 150 अर्ब कपडाहरू उत्पादन हुन्छन्। यसको मतलब पृथ्वीका हरेक मानिसका लागि वर्षको 14 वटा नयाँ कपडा। तर विडम्बना, We are a society that likes to shop. I have a problem. Oh my goodness, there's so much. एउटा कपडा औसतमा 7 देखि 10 पटक मात्रै लगाइन्छ र डम्पिङ साइडमा फालिन्छ। तर प्रश्न यो उठ्छ, के हामी आफ्नै इच्छाले यति धेरै कपडा किन्दैछौँ वा कसैले हाम्रो दिमाग नियन्त्रण गरिरहेको छ? फास्ट फेसन कम्पनीहरूले मानव मनोविज्ञानसँग ठूलो खेल खेलेका छन्। पहिलो, फोमो, फियर अफ मिसिङ आउट। दोस्रो, डोपामिन हिट। जब तपाईँ सस्तो दाममा राम्रो देखिने कपडा अनलाइन देख्नुहुन्छ, तपाईको दिमागमा त्यही केमिकल निस्किन्छ जुन ग्याम्बलिङ र ड्रग्स खेल्दा निस्किन्छ। वैज्ञानिकहरू भन्छन् अनलाइन सपिङ हेज बिकम द न्यू सोसल ड्रग्स। टिकटकमा #सेल हाउलको 25 अर्बभन्दा बढी भ्युज छन्। इन्फ्लुएन्सरहरूलाई सित्तैमा कपडा पठाएर ओभर कन्जम्पसनलाई नर्मलाइज गरिरहेको छ। एउटा डरलाग्दो तथ्याङ्क सुनौ। बेलायतमा हरेक 7 मध्ये 1 युवती सेम कपडामा दोहोऱ्याएर फोटो खिच्न लाज मान्छन्। यो सोच अचानक आएको होइन, यो विज्ञापन एजेन्सीहरूले वर्षौं लगाएर हाम्रो दिमागमा रोपेको बिउ हो। तर यो कपडाको खेलले तपाईको खल्ती मात्र रित्याइरहेको छैन, यसले तपाईको शरीरभित्र सुटुक्क विष हालिरहेको छ। आज 60% भन्दा बढी कपडाहरू पोलिस्टर र नाइलन जस्ता प्लास्टिकबाट बन्छन्। जब तपाईँ यी कपडाहरू धुनुहुन्छ, एउटै वासिङबाट 77 लाख माइक्रोप्लास्टिक पानीमा मिसिन्छन्। यी प्लास्टिकका कणहरू यति साना हुन्छन् कि वाटर फिल्टरले पनि रोक्न सक्दैन। नतिजा, वैज्ञानिकहरूले यी माइक्रोप्लास्टिक मानिसहरूको फोक्सो, कलेजो, रगत, आमाको दूध र जन्मिन बाँकी बच्चाको गर्भसम्म भेटाएका छन्। तपाईको कपडाले तपाईको दियानेमा क्षति पुर्याइरहेको छ र यो प्लास्टिकमा मात्र सीमित छैन। कटनको कथा त अझ डरलाग्दो छ। काजाकिस्तान र उज्बेकिस्तानको बीचमा रहेको एरल सी कहिले विश्वको चौथो ठूलो ताल थियो, तर आज यो पूर्ण रूपमा मरुभूमि बनिसकेको छ। किनकि त्यहाँको सम्पूर्ण पानी कटन फार्मिङको लागि मोडियो। 1 वटा कटन टी सर्ट बराबर 2700 लिटर पानी। एउटा मानिसले 2.5 वर्ष पिउने पानी। 2 वटा जिन्स बराबर 7500 लिटर पानी। 7 वर्षको पिउने पानी। कपडा रङ्गाउने टक्सिक केमिकल्स नदीहरूमा छाडिन्छ। नेपाल र भारतका कयौं नदीहरू आज ढल र विषालु रसायनमा परिणत भइसकेका छन्। भारतको तिरपुर र दिल्ली नजिकैको यमुना नदी रातो र गुलाबी फिनले भरिनुको मुख्य कारण यही टेक्सटाइल वेस्ट हो। अब सोच्नुहोस्, जुन कपडाहरू बिग्दैनन् वा फालिन्छन्, तिनको के हुन्छ? हरेक सेकेन्ड हो, तपाईले श्वास फेर्ने हरेक सेकेन्डमा एउटा ठूलो ट्रक भरि कपडा डम्पिङ साइडमा फालिन्छ। अफ्रिकाको घाना देशमा पश्चिमा देशहरूबाट आउने पुराना कपडाहरूलाई स्थानीय भाषामा ओब्रोनी वाहु भनिन्छ। यसको अर्थ हुन्छ मरेको गोरो मान्छेको कपडा।
उनीहरूलाई लाग्छ जीवित मान्छेले यति धेरै राम्रो कपडा कसरी फ्याँक्न सक्छ, पक्कै त्यो मान्छे मरेको हुनुपर्छ। घानाको आक्रा सहरको समुद्र तटमा आज 6 फिट अग्लो कपडाको पर्खाल बनेको छ। मानिसहरू प्लास्टिकका कपडामाथि झुपडी बनाएर बस्न बाध्य छन्। यो प्लास्टिक 200 वर्षसम्म कुहिँदैन। त्यसैले अर्को पटक जब तपाईँ 500 वा 1000 रुपैयाँको कपडा किन्दै हुनुहुन्छ, याद राख्नुहोस् त्यसको वास्तविक मूल्य हाम्रो वातावरणले चुकाइरहेको छ। तर के यसको कुनै समाधान छ? केही देशहरूले कदम चालेका छन्। फ्रान्सले फास्ट फेसनमाथि नियम र कर लगाएको छ। तर व्यक्तिगत रूपमा हामीले के गर्न सक्छौँ? द 30 वेयर्स रुल। कुनै पनि कपडा किन्नु अघि आफूलाई सोध्नुहोस्, के म यसलाई कम्तीमा 30 पटक लगाउँछु? यदि उत्तर नाइ हो भने नकिन्नुहोस्। नर्मलाइज आउटफिट रिपिटिङ। इन्स्टाग्रामको देखावटी संस्कृतिबाट बाहिर निस्किनुहोस्। एउटै कपडा बारम्बार लगाउनु लज्जास्पद होइन, यो बुद्धिमानी हो। चुज नेचुरल फाइब्रिक्स। पोलिस्टर र नाइलनको सट्टा अर्गानिक कटन, लेनिन वा हेम्पबाट बनेका टिकाउ कपडाहरू रोज्नुहोस्। हामी देखावटी फेसनको पछि लागेर आफ्नै वातावरण र स्वास्थ्य नष्ट गरिरहेका छौँ। परिवर्तनको सुरुवात हाम्रै वार्डबोर्डबाट हुनुपर्छ। तपाईको घरमा सबैभन्दा पुरानो तर अझै लगाइरहेको कपडा कति वर्ष पुरानो छ? कमेन्टमा पक्कै लेख्नुहोस्। भिडियो मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। अन्टिल देन टेक केयर, ह्याभ अ गुड डे।